नेपालले अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता प्राप्त गरेको 9 महिना बितिसकेको छ। यो अन्तरालमा नेपालले 4 महिना अगाडि नेदरल्यान्डसँग 2 ओडिआई सिरिज खेलिसकेको थियो भने अब फेरि युएईसँग टी20 र ओडिआई सिरिज खेल्ने भएको छ। नेपालले एक दिवसीय मान्यता प्राप्त गरेपछि जतिसक्दो धेरै सिरिजको आयोजना होस् भन्ने प्रत्येक नेपाली क्रिकेट समर्थकको चाहना थियो। उक्त करोडौँ नेपाली फ्यानको चाहनालाई कदर गर्दै आइसिसीले क्यान निलम्बित भएको अवस्थामा पनि नेपाली राष्ट्रिय टोलीको प्रपोजललाई सम्बोधन गरेसँगै नेपाल र युएई बीचको सिरिज सम्भव भएको छ। नेपाली राष्ट्रिय टोलीका टिम म्यानेजर रमन शिवाकोटीका अनुसार 2 एक दिवसीय सिरिज र 2 टी20 सिरिज आयोजना गर्ने बारे छलफल भइरहेको छ र यसको निष्कर्ष यही साता निस्कनेछ। नेपालले युएईसँग खेल्ने सिरिजको वास्तविक मिति तय नभए तापनि उक्त खेल भने युएईमा नै आयोजना हुनेछ। यसै वर्ष मार्चमा जिम्बाब्वेमा सम्पन्न भएको विश्वकप छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेसँगै नेपालले एक दिवसीय मान्यता प्राप्त गरेको थियो। एक दिवसीय मान्यता पाएपछि नेदरल्यान्ड विरुद्ध खेलेको 2 नेपालले 1 जित अनि 1 हार बेहोरेको थियो। नेदरल्यान्ड्स विरुद्ध खेलेको 2 पहिलो खेलमा 55 रनले पराजित भएको नेपालले दोस्रो खेलमा भने 1 रोमाञ्चक जित निकालेको थियो। नेपाल र युएई बीच पछिल्लो भेट अगस्तमा मलेसियामा सम्पन्न भएको एसिया कप छनौट प्रतियोगितामा भएको थियो। उक्त प्रतियोगितामा नेपाललाई युएईले 78 रनले पराजित गरेको थियो। नेपाल र युएई बीच हुने सिरिजको वास्तविक मिति घोषणा भएपछि नयाँ अपडेटका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला अपडेट्स 24।